म हाम्रा किसानहरूको अनुहार झल्झल्ती जल सम्झिरहेको छु मेरो निर्वाचन क्षेत्र नवलपरासीमा जब म किसानको बीचमा पुग्छु उहाँहरूको भावले भनिरहेको हुन्छ खेतीको सिजन सुरु भयो कम्तीमा रासायनिक रशान, मलको व्यवस्था होस् खेतीपाती लगाउने यस सिजनमा हाम्रा किसानहरू मलका लागि तडपिरहनु भएको छ यस घरिमा संसद मार्फत हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराइरहेका छौँ किसानको माग अनुसार मल आपूर्तिको व्यवस्था मिलाऊ तर अहिले पनि किसानको आवश्यकताको पच्चिस प्रतिशत मात्रै रासायनिक मल उपलब्ध गराउन सक्ने स्थिति छ बजेटमा हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने नारा त दियौं तर त्यो नारा सफल पार्ने जिम्मेवारीमा रहेका किसानलाई कहिले मलसम्म दिन सकेनौं जब धान रोप्ने बेला सुरु हुन्छ सरकार रासायनिक मलको खोजीमा हतारिरहन्छ यस्तो प्रवृत्तिलाई कायम राखेर रा हामीले हाम्रा किसानको अनुहारमा अलिकति पनि खुसी भर्न सक्नु सक्ने छैनौं रसायनिक मल र सिंचाईको अभाव महँगो जालाका कारण हाम्रो उत्पादन छिमेकी मुलुकको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ रसायनिक मल वितरणका लागि पेट्रोलियम पदार्थमा जस्तै जी टू जी गवर्नमेंट टू गवर्मेन्ट बेसिमा को कुल मांग धान्य गरी स्थायी भरपर्दो रूप में आपूर्ति को व्यवस्था कें कर सकि यो समस्या को स्थायी समाधान का लगी हमी भारत बंगलादेश ग्यास मल, व बंग्लादेश गैस पाइपलाइन लिया रासायनिक मल कारखाना खोल सकस प्रस्ताव विभिन्न सरकारी निन्के बसिकन